नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले आलु र पिँडालुको रेसिपी लिएर आएकी छु। मैले आलु र पिँडालु द्वारा लिएकी छु। अब मैले कुकरमा 1 घण्टा गरेर राखेकी छु। राखिसकेपछि ढकनी लाएर सिस्टी लाउन राखेकी छु। 3 सिस्टी लगाइसकेपछि यो पिँडालु पाकिसकेको हुन्छ। हजुरहरूले 3 सिस्टी भन्दा बढी नलाउनु होला। अब मैले ढकनी खोलेर सेलाउन राखेकी छु। आलु र पिँडालुको बोक्रा फालिसकेपछि मैले सानो सानो गरेर काटेर लिएकी छु। त्योसँग मैले टमाटर, प्याज, अदुवा, लसुन, धनियाँ लिएकी छु। मैले यहाँ ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज हालेँ। प्याज रातो भइसकेपछि पिँडालु र आलु हालेँ अनि राम्ररी चलाएँ। चलाइसकेपछि बेसार, स्वाद अनुसार नुन, मसला, खुर्सानी, अदुवा, लसुन हालेर राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि टमाटर राखेर चलाएँ। चलाइसकेपछि एकैछिन ढाकेर पकाएँ। टमाटर गलिसकेपछि एकैछिन चलाएँ। अब मैले थोरै पानी राखेर चलाएर ढाकेकी छु। तरकारी पाकिसकेको छ। लास्टमा मैले ग्यास बन्द गरेर धनियाँ राखेकी छु।